डिजिटल मार्केटिङको 17th भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र आजको भिडियोमा हामीले बुझ्ने छौं ल्यान्डिङ पेज भर्सेस वेबसाइट। अब त्यो बुझ्नु भन्दा पनि पहिला हामीले फर्स्टमा बुझ्छौं कि वेबसाइट भनेको के हो भनेर। इट हैज 5 or more पेजेस। वेबसाइटमा चाहिँ तपाईको 5 वटा और 5 वटा भन्दा धेरै पेज हुन्छ। तपाईले कुनै साइट भिजिट गर्नु भयो भने चाहिँ त्यहाँ मल्टिपल पेजेसहरु हुन्छ, कुनैमा धेरै हुन्छ, कुनैमा थोरै हुन्छ। कम्पनीहरुको वेबसाइटमा चाहिँ त्यस्तै 5-10 वटा पेजेसहरु हुन्छ भने तपाईले त्यो दराजको साइट हेर्नु भयो भने चाहिँ त्यहाँ चाहिँ मल्टिपल पेजेस हुन्छ। त्यहाँ तपाईको 100-200 भन्दा पनि बेसी पेज छ। सो त्यस्तो पेज भएको साइटलाई चाहिँ वेबसाइट भनिन्छ। इट हैज अल इन्फर्मेसन योर कस्टमर्स निड टु नो। सो वेबसाइटमा चाहिँ सबै इन्फर्मेसनहरु हुन्छ। यदि तपाईले कुनै प्रोडक्ट बेचिराख्नु भएको छ अथवा सर्भिस बेचिराख्नु भएको छ भने चाहिँ त्यो प्रोडक्ट अथवा सर्भिसको सबै इन्फर्मेसन हुन्छ जुन चाहिँ कस्टमरलाई चाहिन्छ। सो त्यो सबै इन्फर्मेसनलाई स्टोर गर्ने ठाउँलाई चाहिँ वेबसाइट भनिन्छ। मे कन्टेन मल्टिपल फंक्शन्स एन्ड बटन्स। अब कुनै पनि साइट हेर्नु भयो भने चाहिँ त्यसमा चाहिँ मल्टिपल फंक्शन्सहरु हुन्छ, बटन्सहरु हुन्छ। कुनै बटनमा क्लिक गर्दाखेरि तपाई कुनै पेजमा जानुहुन्छ, कुनैमा क्लिक गर्दाखेरि कुनै अर्को पेजमा जानुहुन्छ। एउटा नर्मली वेबसाइटमा चाहिँ तपाईको मल्टिपल फंक्शन्सहरु हुन्छ जसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा काम गर्छ भने डिफ्रेन्ट डिफ्रेन्ट बटन्सहरु पनि हुन्छ। क्यान एक्सेस टु मल्टिपल पेजेस। अब वेबसाइटमा गइसकेपछि तपाईँ फर इक्जाम्पल कुनै एउटा पेजमा हुनुहुन्छ भने तपाईलाई अब अर्को पेज चेक गर्न मन लाग्यो भने चाहिँ तपाईले एउटा पेजबाट अर्को पेजमा पनि जान सक्नुहुन्छ। त्यो पेजबाट फेरि अर्को पेजमा, त्यो पेजबाट फेरि अर्को पेजमा। सो वेबसाइट भित्र गइसकेपछि चाहिँ तपाईले त्यहाँ भएको सबै पेजमा मल्टिपल पेजेसहरुमा चाहिँ तपाईले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। पर्पज इज टु एक्सप्लेन अर प्रेजेन्ट द अर्गनाइजेसन। अब वेबसाइटको पर्पज भनेको चाहिँ के हो भने तपाईको कुनै पनि बिजनेस छ, अर्गनाइजेसन छ भने चाहिँ तपाईले चाहिँ आफ्नो अर्गनाइजेसन अथवा बिजनेसले के काम गर्छ, कसरी काम गर्छ भनेर त्यो सबै कुरालाई एक्सप्लेन र प्रेजेन्ट गर्नुहुन्छ भने चाहिँ त्यो प्लेटफर्मलाई चाहिँ वेबसाइट भनिन्छ। अब कुरा गरौँ ल्यान्डिङ पेजको बारेमा। सायद तपाईहरुलाई ल्यान्डिङ पेजको बारेमा खासै नलेज नहुन सक्ला र तपाईहरुलाई चाहिँ वेबसाइट भनेको के हो, कसो हो भनेर चाहिँ तपाईलाई सबै कुरा थाहा हुन सक्ला। अब म तपाईहरुलाई इन्लाइटन गर्न गइरहेको छु कि ल्यान्डिङ पेज भनेको के हो र के ल्यान्डिङ पेज तपाईलाई चाहिन्छ त भनेर। ल्यान्डिङ पेज हैज अ सिंगल पेज एन्ड एन अट्याच्ड थ्याङ्क यू पेज। ल्यान्डिङ पेज भनेको चाहिँ एउटा सिंगल पेज हो। वेबसाइट भित्र तपाईको मल्टिपल पेजेसहरु हुन्छ। ल्यान्डिङ पेज भित्र चाहिँ एउटा मात्र पेज हुन्छ। वेबसाइट भित्र पनि हामीहरुले एउटा ल्यान्डिङ पेज बनाउन सक्छौं अथवा हामीहरुले एउटा छुट्टै ल्यान्डिङ पेज मात्र बनाउन सक्छौं र त्यो ल्यान्डिङ पेजमा जानु भइसकेपछि चाहिँ त्यहाँ एउटा अट्याच्ड थ्याङ्क यू पेज पनि हुन्छ। इन्फर्मेसन अबाउट द स्पेसिफिक आइटम अर अफर। वेबसाइटमा जानु भयो भने त्यहाँ तपाईले मल्टिपल आइटम्स अर अफरहरु पाउनुहुन्छ। त्यो कम्पनीले जतिवटा पनि प्रोडक्ट अथवा सर्भिस बेच्छ सबै प्रोडक्ट अथवा सर्भिसको त सबै जानकारी तपाईहरुले पाउनुहुन्छ। तर ल्यान्डिङ पेजमा चाहिँ तपाईले एउटा कुनै स्पेसिफिक प्रोडक्ट राख्न सक्नुहुन्छ अर स्पेसिफिक सर्भिस राख्न सक्नुहुन्छ अर कुनै एउटा अफर पनि राख्न सक्नुहुन्छ। usually only has text, images, video and a form। वेबसाइटमा चाहिँ मल्टिपल फंक्शन्सहरु हुन्छ, मल्टिपल बटन्सहरु हुन्छ। ल्यान्डिङ पेजमा चाहिँ सिम्पल हुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ टेक्स्टहरु हुन्छ, इमेजेसहरु हुन्छ, भिडियो हुन्छ र एउटा फर्म हुन्छ। लिमिटेड नेभिगेसन। वेबसाइटमा हेर्नु भयो भने चाहिँ तपाईले कुनै एउटा पेजमा जानु भयो भने त्यहाँ डिफ्रेन्ट बटन्सहरु हुन्छ, डिफ्रेन्ट पेजको लिंकहरु हुन्छ। त्यहाँ क्लिक गर्नु भयो भने तपाई अर्को पेजमा जानुहुन्छ, त्यहाँ क्लिक गर्नु भयो भने तपाई फेरि अर्को पेजमा जानुहुन्छ। ल्यान्डिङ पेजमा चाहिँ लिमिटेड नेभिगेसन हुन्छ। त्यहाँ कुनै अरु पेजको लिंक पनि हुँदैन, केही पनि हुँदैन। सिम्पली त्यहाँ तपाईले आफ्नो एउटा स्पेसिफिक प्रोडक्ट अथवा सर्भिसको इन्फर्मेसनहरु हाल्नुहुन्छ, फर्म हाल्नुहुन्छ र त्यति मात्रै तपाईको युजरले चाहिँ हेर्न पाउँछ। त्यो भन्दा बेसी तपाईको ल्यान्डिङ पेजबाट अरु कुनै ठाउँमा चाहिँ जान सक्दैन। सो लिमिटेड नेभिगेसन मात्रै हुन्छ। इट इज युज टु सेल अर क्याप्चर लिड। अब वेबसाइटको मेन उद्देश्य भनेको चाहिँ तपाईको कुनै पनि प्रोडक्ट अथवा सर्भिस तपाईको बिजनेसको बारेमा चाहिँ इन्फर्मेसन दिनु, त्यो प्लेटफर्मलाई चाहिँ वेबसाइट भनिन्छ। तर ल्यान्डिङ पेजमा चाहिँ हामीहरुले कुनै स्पेसिफिक आइटम अर अफर बेच्नको लागि अर तपाईले आफ्नो युजरको लिड क्याप्चर गर्नको लागि युज गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई लाग्न सक्ला कि मैले यो के भनिरहेको छु तपाईहरुलाई चाहिँ राम्रो आइडिया पनि नहुन सक्ला। तपाई चिन्ता नगर्नुस्। अब फ्युचर स्लाइड्सहरुमा म तपाईलाई ल्यान्डिङ पेज भनेको क्लियरली बुझाइदिन्छु र तपाई पनि यो ल्यान्डिङ पेजको बारेमा फेमिलियर हुनुहुन्छ, तपाईले पनि यो देख्नु भएको छ भनेर पनि म तपाईहरुलाई बुझाउने छु। अब कुरा गरौँ ल्यान्डिङ पेजको फनेल। अब ल्यान्डिङ पेजले चाहिँ कसरी काम गर्छ त नि? वेबसाइटमा कुनै पनि युजर गयो भने चाहिँ डिफ्रेन्ट पेजेसहरु हुन्छ, डिफ्रेन्ट प्रोडक्ट अथवा सर्भिसहरु हुन्छ। त्यो सबैको इन्फर्मेसन पाउँछ र त्यो युजरले चाहिँ त्यो इन्फर्मेसन कन्ज्युम गर्छ। ल्यान्डिङ पेजमा चाहिँ तर एउटा फनेल हुन्छ र त्यो ल्यान्डिङ पेजमा चाहिँ हामीहरुले फनेल अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। A landing page contains element that works to drive traffic to a page, convert that traffic and help them to move them to next step in buyer's journey।
अब नर्मली के हुन्छ भने नि अहिले युजरहरुमा एड ब्लाइन्डनेस छ। एड ब्लाइन्डनेस भनेको चाहिँ के हो भने तपाईले कुनै वेबसाइट ओपन गर्नुभएको छ, फेसबुक चलाउँदै हुनुहुन्छ, कुनै पनि एड देख्नुभयो भने चाहिँ तपाईले त्यो एडलाई चाहिँ अटोमेटिक स्किप गरिदिनुहुन्छ। तपाईले त्यो एडलाई राम्रोसँग देख्न पनि सक्नुहुन्न, किनभने हामीमा अहिलेको टाइममा एड ब्लाइन्डनेस भन्ने चाहिँ एउटा टर्म आइसकेको छ, जसमा चाहिँ हामीहरूले चाहिँ कुनै पनि एड भन्ने थाहा पाउने बित्तिकै त्यसलाई सिम्पली इग्नोर गरिदिन्छौँ। सो यो सबै भन्नुको कुरा चाहिँ के हो भने एउटा कुनै पनि युजरलाई तपाईले प्रोडक्ट अथवा सर्भिस बेच्दै हुनुहुन्छ भने उनीहरूको एउटा बाइङ जर्नी हुन्छ। तपाईको युजरले एउटा माइन्डमा बाइङ माइन्डसेट गराइसकेको छ। उनीहरूले त्यो प्रोडक्ट किन्छु भनेर चाहिँ सोचिसकेको छ भने मात्र तपाईको प्रोडक्ट अथवा सर्भिस किन्नेछ, नत्र भए चाहिँ त्योभन्दा अगाडिको फेजमा चाहिँ तपाईले उनीहरूलाई चाहिँ नर्चर गर्नुपर्ने हुन्छ, भ्याल्यु प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईको युजरले तपाईसँग कुनै पनि सामानहरू चाहिँ पर्चेज गर्छ। सो ल्यान्डिङ पेजको मोटिभ भनेको चाहिँ तपाईको ल्यान्डिङ पेजमा सुरुमा ट्राफिक जेनेरेट गर्नु पर्यो, त्यो ट्राफिकलाई तपाईले ल्यान्डिङ पेजको थ्रुबाट कन्भर्ट गर्नु पर्यो, त्यसलाई नर्चर गर्नु पर्यो, त्यसपछि बल्ल सेल्स गर्नु पर्यो। सो फर्स्ट स्टेप भनेको चाहिँ ड्राइभ ट्राफिक। First step is to drive traffic to the landing page. We can use Facebook and Google Ads to drive traffic. तपाईहरुले पनि यो भिडियो हेर्दै हुनुहुन्छ कसरी भन्दाखेरि तपाई मेरो वेबसाइटमा जानु पर्यो। त्यो चाहिँ मैले खासमा वेबसाइट भन्ने टर्म चाहिँ किन युज गरेको भन्दाखेरि चाहिँ प्रायलाई ल्यान्डिङ पेज भनेर थाहा नहुन पनि सक्ला, तर एक्चुअलमा भन्नु पर्दाखेरि चाहिँ तपाईहरु मेरो ल्यान्डिङ पेजमा जानु भएको थियो। ल्यान्डिङ पेजमा गइसकेपछि तपाईहरुले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ। सो फर्स्टमा तपाईहरुले चाहिँ एउटा ल्यान्डिङ पेज तयार पार्नु पर्यो र फर्स्ट स्टेप भनेको चाहिँ हामीले त्यो ल्यान्डिङ पेजमा ट्राफिक जेनेरेट गर्नु पर्यो। त्यो ट्राफिक चाहिँ हामीले कसरी ल्याउन सक्छौं भने चाहिँ फेसबुक र गुगल एड रन गर्ने र त्यो एडबाट चाहिँ तपाईले आफ्नो ल्यान्डिङ पेजको लिंक हाल्दिनुहुन्छ र युजर चाहिँ तपाईको फेसबुक एडबाट चाहिँ ल्यान्डिङ पेजमा आउँछ। मैले पनि त्यही नै गरेको, मैले पनि फेसबुकमा गुगलमा एडहरु रन गरेको हो र त्यो एडबाट चाहिँ मैले मेरो ल्यान्डिङ पेजमा जहाँ तपाईले चाहिँ फ्री डिजिटल मार्केटिङ कोर्स पाउनु भएको छ त्यो ल्यान्डिङ पेजमा चाहिँ मैले ट्राफिकलाई चाहिँ ड्राइभ गरेको थिएँ। स्टेप 2, कन्भर्ट ट्राफिक। Now that someone has visited your landing page, we need to provide a lead magnet or some offer to capture their lead, name and email. अब ट्राफिक त तपाईको ल्यान्डिङ पेजमा आयो। अब के गर्नुपर्छ भने चाहिँ तपाईले त्यो ट्राफिकलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। कसरी कन्भर्ट गर्नुहुन्छ भन्दाखेरि चाहिँ अहिलेको समयमा तपाईले कुनै पनि कुरा डाइरेक्टली सेल्स गर्दै हुनुहुन्छ भने मान्छेले त्यो पर्चेज नगर्न सक्ला। सो त्यो केसमा चाहिँ हामीले के गर्छौं भने चाहिँ लीड म्याग्नेट अर कुनै अफर प्रोभाइड गर्छौं। लीड म्याग्नेट भनेको चाहिँ तपाईको युजरको डिटेल पाउनको लागि चाहिँ तपाईले कुनै न कुनै एउटा अफर दिनुहुन्छ, कुनै न कुनै एउटा भ्यालुएबल कुरा दिनुहुन्छ जसले चाहिँ तपाईको युजरको कुनै न कुनै प्रब्लमलाई सल्भ गर्न सक्छ। अब त्यो कुरा चाहिँ हामीले फ्रीमा प्रोभाइड गर्छौं। सो लीड म्याग्नेट भनेको चाहिँ लीड भनेको चाहिँ तपाईको पोटेन्शियल कस्टमरको डिटेल्स भयो। त्यो लीडलाई तान्नको लागि चाहिँ हामीले म्याग्नेट युज गर्छौं। म्याग्नेट भनेको चाहिँ तपाईले दिन सक्ने कुनै एउटा अफर अर कुनै एउटा भ्यालुएबल इन्फर्मेसन हुन्छ। मेरो केसमा चाहिँ मैले मेरो लीड म्याग्नेट चाहिँ फ्री डिजिटल मार्केटिङ कोर्सको दिएको थिएँ। त्यही लीड म्याग्नेट पाउनको लागि चाहिँ मैले युजरहरुको चाहिँ लीड कलेक्ट गरेको थिएँ। सो तपाईले पनि मेरो ल्यान्डिङ पेजमा जानुभयो, त्यहाँ सबै कुरा पढ्नुभयो, त्यहाँ एउटा फर्म थियो, त्यो फर्ममा गएर चाहिँ तपाईले आफ्नो नाम र इमेल हाल्नुभयो। त्यसपछि तपाईले मेरो लीड म्याग्नेट जुन कि फ्री डिजिटल मार्केटिङ कोर्स हो त्यो पाउनुभयो। Step 3, nurture your lead. Now that you have captured the lead, you need to provide the lead magnet or offer and nurture them by providing continuous value. अब तपाईको युजरले तपाईको ल्यान्डिङ पेजमा आएर फर्म त फिलअप गर्यो, उनीहरूले आफ्नो लिड तपाईलाई प्रोभाइड त गर्यो। अब तपाईले के गर्नुपर्छ भने चाहिँ जुन कुरा तपाईले प्रमिस गर्नु भएको छ नि, लाइक म तपाईहरुलाई यो कुरा दिन्छु, तपाईले आफ्नो डिटेल्स दिनु भनेर त्यो कुरा तपाईले प्रोभाइड गर्नु पर्यो र त्यो कुरा प्रोभाइड गरिसकेपछि चाहिँ तपाईले कन्टिन्युअसली चाहिँ नर्चर गर्नु पर्यो। नर्चर भनेको चाहिँ तपाईले आफ्नो त्यो लिडलाई चाहिँ कुनै न कुनै भ्यालु प्रोभाइड गरिराख्नु पर्यो कन्टिन्युअस वेमा, सो दैट तपाईको त्यो ऑडियन्स चाहिँ तपाईलाई ट्रस्ट गर्न सकोस्। स्टेप 4, बिल्ड ट्रस्ट एन्ड सेल। अब स्टेप 4 मा चाहिँ हामीले के गर्छौं भने यु नीड टु बिल्ड ट्रस्ट विथ योर लिड्स। आफ्टर दैट यु क्यान डु अ सेल्स पिच एन्ड सेल योर प्रोडक्ट अर सर्भिस। सो अघि हामीले भनेको थियौं नि, कुनै पनि युजरले इमिडिएटली कुनै एड देख्यो र त्यसमा चाहिँ ल यो किन्नु भनेर भनेको छ भने कसैले पनि किन्नेवाला छैन। होला कि 100 मा 2-3% ले किन्ला, तर बाँकीले किन्नेवाला छैन। त्यो केसमा चाहिँ हामीहरूले ल्यान्डिङ पेज बनाउँछौं, त्यसपछि युजरको डिटेल कलेक्ट गर्छौं, लीड म्याग्नेट प्रोभाइड गर्छौं, ट्रस्ट बिल्ड गर्छौं बाइ प्रोभाइडिङ कन्टिन्युअस भ्याल्यु, त्यसपछि बल्ल सेल्स गर्छौं। सो तपाईले स्टेप 4 मा चाहिँ ट्रस्ट बिल्ड गर्दै गर्नुस्, तपाईको लिडलाई चाहिँ कन्टिन्युअसली भ्यालु प्रोभाइड गर्नुस्, त्यसपछि बल्ल तपाईले चाहिँ आफ्नो प्रोडक्ट अथवा सर्भिसको चाहिँ सेल्स पिच गरेर चाहिँ त्यो कुरा चाहिँ बेच्न सक्नुहुन्छ। अब तपाईलाई एउटा सिम्पल एउटा फनेल पनि देखाउँछु। सो यसमा पनि हेर्न सक्नुहुन्छ, फर्स्टमा आउँछ एड। तपाईले फेसबुक अर गुगलमा गएर चाहिँ एड रन गर्नुपर्ने हुन्छ, त्यहाँबाट तपाईले आफ्नो ल्यान्डिङ पेजमा चाहिँ ट्राफिक जेनेरेट गर्नुपर्छ।
ट्राफिक जेनेरेट गर्नु भइसकेपछि तपाईले चाहिँ कुनै न कुनै लिड म्याग्नेट प्रोभाइड गर्नुपर्ने हुन्छ फ्रीमा र त्यो लिड म्याग्नेट पाउनको लागि तपाईको युजरले चाहिँ आफ्नो डिटेल्स प्रोभाइड गर्छ तपाईलाई र त्यहाँबाट चाहिँ तपाईको त्यो युजर चाहिँ थ्याङ्क यू पेजमा जान्छ। थ्याङ्क यू पेजमा गइसकेपछि चाहिँ तपाईले एउटा इन्स्ट्रक्सन दिनुहुन्छ कि अब तपाईले यो कामहरू गर्नुस् र तपाईले त्यसपछि चाहिँ आफ्नो लिड म्याग्नेट जुन तपाईले अफर दिनुभएको छ त्यो कुरा पाउनुहुन्छ भनेर तपाईहरुले देखाउन सक्नुहुन्छ। अब म तपाईलाई एक्चुअलमा ल्यान्डिङ पेजले कसरी काम गर्छ र मेरो लागि चाहिँ काम गरेको छ र म मात्र हैन सबैको लागि काम गर्छ म त्यो कुरा तपाईलाई देखाउने छु। सो मेरो लिड म्याग्नेट भनेको चाहिँ फ्री डिजिटल मार्केटिङ कोर्स थियो र मैले त्यही कोर्स चाहिँ तपाईहरुलाई पनि फ्रीमा दिएको थिएँ र तपाईहरु त्यही कोर्सबाट चाहिँ यो भिडियो पनि हेर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ मैले यसरी मल्टिपल एड्सहरु रन गरेको थिएँ। अब यो एउटा एड हेर्न सक्नुहुन्छ। यहाँ गएर हामीले प्रिभ्यूमा क्लिक गर्छौं। सो एड चाहिँ यो थियो, जोइन माई फ्री डिजिटल मार्केटिङ कोर्स एन्ड स्टार्ट योर जर्नी टु बिकम अ डिजिटल मार्केटर नाउ। सो यो एड डिजाइन थियो, यो कन्टेन्ट थियो। त्यसपछि लर्न मोरको बटन थियो। यहाँ क्लिक गरिसकेपछि चाहिँ मेरो ल्यान्डिङ पेजमा जान्छ। त्यो ट्राफिक जेनेरेट गर्नको लागि चाहिँ मैले चाहिँ यसरी एड रन गरेँ फेसबुकमा। यो बटनमा क्लिक गरिसकेपछि चाहिँ अब मेरो युजर चाहिँ यसमा जान्छ ल्यान्डिङ पेजमा। अब अघि सबै भनेको कुराहरू तपाईले हेर्नुस्, यसमा चाहिँ मैले धेरै केही पनि युज गरेको छैन। वेबसाइटमा गइसकेपछि त्यसमा धेरै फंक्सन्सहरु हुन्छ, धेरै बटन र धेरै लिंकहरु हुन्छ। मान्छे त्यहाँ गइसकेपछि कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ। तर ल्यान्डिङ पेज चाहिँ स्पेसिफिक हुन्छ। सो यो ल्यान्डिङ पेजमा तपाई आउनु भइसकेपछि तपाईले अरु केही पनि हेर्नु भएन। तपाईले यो टेक्स्टहरु पढ्नु भयो। यहाँ फर्म छ। यो फर्ममा तपाईले आफ्नो नाम र इमेल हाल्नु भयो। त्यसपछि तपाईले यसमा यो बटनमा क्लिक गरेर चाहिँ आफ्नो त्यो लिड म्याग्नेट पाउनु भयो। तलपट्टि स्क्रोल गर्नु भयो। तपाईले मेरो बारेमा थाहा पाउनु भयो। तपाईलाई यो फ्री डिजिटल मार्केटिङ कोर्स प्रोभाइड गर्ने मान्छे चाहिँ को हो भनेर चाहिँ हल्का यसमा डिस्क्रिप्सन तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले रिभ्यू पनि हेर्न सक्नुहुन्छ कि मेरो जुन कोर्स मैले प्रोभाइड गरेको थिएँ त्यो कोर्स लिएर चाहिँ मान्छेहरूले कतिको भ्यालु पाएको छ भनेर। अब यो सबै पढ्नु भइसकेपछि हेर्नु भइसकेपछि तपाईले आफ्नो नाम र इमेल आइडी हाल्नुहुन्छ र यहाँबाट तपाई चाहिँ मेरो थ्याङ्क यू पेजमा जानुहुन्छ। थ्याङ्क यू पेजमा गइसकेपछि तपाईलाई एउटा भिडियो छ। यो भिडियो तपाईले हेरेर चाहिँ अब मैले यो फ्री डीएम कोर्स पाउनको लागि के गर्ने भनेर चाहिँ एउटा प्रपर इन्स्ट्रक्सन चाहिँ मैले यो भिडियोमा राख्दिएको छु। सो यसरी नै तपाईले पनि आफ्नो ल्यान्डिङ पेज प्रिपेयर गर्न सक्नुहुन्छ र ल्यान्डिङ पेजको फन्डा सायद तपाईले पनि राम्रोसँग बुझ्नुभयो होला। अहिलेको तपाई जुन डिजिटल मार्केटिङ भन्ने एउटा सोच बनाउनु भएको छ त्यसको लागि चाहिँ तपाईलाई यो कुराहरू चाहिँ एकदम आवश्यक छ। सो आई होप कि तपाईले पनि ल्यान्डिङ पेज र वेबसाइटको बारेमा बुझ्नुभयो होला। तपाईको बिजनेसको लागि चाहिँ कुन चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर पनि बुझ्नुभयो होला र तपाई फ्युचरमा एज अ डिजिटल मार्केटर काम गर्ने बेलामा वेबसाइट भन्दा पनि तपाईले चाहिँ ल्यान्डिङ पेजमा फोकस गर्नु पर्यो। ल्यान्डिङ पेजको फनेल क्रिएसनमा चाहिँ बेसी फोकस गर्नु पर्यो। सो नेक्स्ट भिडियोमा चाहिँ हामीले सिक्नेछौँ कि लिड जेनेरेसन भनेको के हो र त्यो लिडलाई चाहिँ हामीहरूले कसरी नर्चर गर्ने भनेर बुझ्छौँ। सायद तपाईले चाहिँ अहिले यो लिड जेनेरेसन भनेको के हो भनेर तपाईलाई पनि थाहा नहुन सक्ला। केही फरक परेन। नेक्स्ट लेसनमा म तपाईको यो सबै कन्फ्युजनलाई चाहिँ क्लियर गर्नेछु। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।